नमस्ते गुप्तचर खबरको इन्टरटेनमेन्ट सेगमेन्टमा सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण अनुमोल। आदरणीय दर्शक बन्धुहरु, हामी यस सेगमेन्टमा साहित्य, कला, संगीत, मनोरञ्जन लगायत विविध क्षेत्रका बारेमा विविध क्षेत्रका सामग्रीहरू पस्किएर तपाईँलाई मनोरञ्जन दिने कोसिस गर्छौँ। हामी यस कार्यक्रममा कहिलेकाहीँ साहित्य, संगीत, कला, मनोरञ्जन क्षेत्रका विविध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूका अनुभवहरू, उहाँका कुराहरू पनि तपाईँलाई सेयर गर्ने गर्दछु। दर्शक बन्धुहरू, हामीले यस अघिका कार्यक्रमहरूमा गायक, गायिका, समाजसेवी, कवि लगायत विविध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूका अनुभवहरू तपाईँलाई पस्किसकेको छु। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एकजना प्रतिभाशाली युवा, सारमन लुआगुन। उहाँ बुद्ध शान्ति तीन किनारा बस्तीमा बस्नुहुन्छ र उहाँ एक कुशल नृत्य गर्ने कलाकार मात्र नभएर क्यारिकेचर पनि गर्नुहुन्छ र गीत पनि गाउनुहुन्छ। आजको कार्यक्रममा सारमन लुआगुनसँगका कुराहरू, उहाँहरूका अनुभवहरू तपाईँलाई म सेयर गर्न गइरहेको छु। सारमनजी, कार्यक्रममा स्वागत छ। धन्यवाद हजुरलाई। आजकल के गर्दै हुनुहुन्छ? आजकल अब म काठमाडौँमा थिएँ, अब भर्खरै यो अब लकडाउन लास्ट भएपछि चाहिँ म अहिले घर यता आएको, अब काठमाडौँ थिएँ, त्यही म्युजिक सिक्दै बसिरहेको थिएँ। तपाईँ विशेष त के गर्नुहुन्छ? विशेष मैले गर्ने भनेको विशेष अब सानैदेखि अब प्यासन भनेको चाहिँ सिङ्गिङमा हो, होइन, सिङ्गिङमा हो। अब डान्स पनि सिक्यो, होइन, अनि सिङ्गिङ पनि सिकेँ, दुइटैलाई छोड्नै मन लागेन। अनि पछि अब अरू गर्दा गर्दै जाँदा क्यारिकेचर गर्दा गर्दै गर्दा क्यारिकेचर पनि अलिअलि गर्न थालेँ, अनि एक्टिङमा पनि रुचि हुन थाल्यो। त्यही भएर तिनटै विषय गर्छु, गर्न विशेष चाहिँ सिङ्गिङ गर्छु। हो हजुर, विशेष चाहिँ सिङ्गिङ गर्छु। तपाईँ प्रतिभाशाली एकजना युवा हुनुहुन्छ हजुर, तपाईँको यो कला यात्रा चाहिँ कहिलेबाट सुरु भयो? मेरो कला यात्रा चाहिँ अब सानो बच्चा छँदादेखि नै म अब एकदमै चुलबुले टाइप हो, होइन, अनि अब बुवा चाहिँ अब घरमा अब साउन्ड सिस्टम, हार्मोनियम, तबला, अब पहिलेदेखि नै बुवा पनि मेरै टाइपको रौसी टाइपकै हुनुहुन्थ्यो। अनि घरमा अब त्यो बाजाहरू, साउन्ड सिस्टमहरू सानैदेखि देखेको मैले, होइन, अब हार्मोनियम, तबलाहरू, अनि बुवाकै देखेँ, देख्दा देख्दा देख्दै अब बुवाकै सिको सिकेर अब यो त यो बाटोतिर लाग्यो। हो त्यसरी सुरु बाटो गर्नुहुन्छ के चाहिँ यसरी तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, नृत्य पनि राम्रो गर्नुहुन्छ, गायन पनि तपाईँको गायकी पनि राम्रो छ, यी सबै कुरामा एकैचोटि हात हाल्दाखेरि तपाईँलाई चाहिँ अलिक अप्ठ्यारो अथवा गाह्रो महसुस हुँदैन? त्यस्तो गाह्रो महसुस त होइन, अब हुन त हुन्छ, अब यो तिनटै विधामा पोख्दा हुँदा चाहिँ अलिकति होइन गाह्रै विषय हुन्छ मलाई चाहिँ। र अब विशेष त म सिङ्गिङ गर्छु, होइन, मलाई सिङ्गिङ धेरै रुचि लाग्छ। अब डान्स पनि सिक्यो, सिङ्गिङ फर्स्ट म डान्स गर्थ्यो पहिले, अनि मलाई चाहिँ हिरो बन्ने, अब मोडल बन्ने सोख थियो, अनि एसएलसी पास गर्नु चाहिँ मेरो हाइट साइट पनि अब जुन अहिले जत्रो छ त्यत्रै भयो कि, खासमा सिङ्गिङ अब सिङ्गिङ मलाई त्यो रुचि नै थिएन, खासै डान्स गरेर म अब हिरो बन्छु, मोडल बन्छु टाइपको एक्टिङ गर्छु भन्ने टाइपले अब एक्टिङ सेक्टिङ सिक्यो, यताउता गऱ्यो। डान्स पनि मेरो गुरु ज्ञान सुब्बा सरसँग डान्स सिकेँ, अनि पछि अब त्यो हाइटै बढेन, अनि पछि आफूलाई नैराश्य त्यहाँ भयो क्या, कस्तो अब म हाइटै बढेन, म अब हिरो पनि नबन्नु रहेछ भनेर पछि डान्स चाहिँ अब त्यहाँदेखि एसएलसीदेखि पछाडि क्लासै छोडिदिएँ। त्यसपछि यहाँनिर सिङ्गिङतिर लाग्यो, त्यसपछि गाउनु त पहिलेदेखि गाउँथेँ तर सिङ्गिङ त्यस्तो मेरो थिएन। भनेपछि तपाईँले तपाईँलाई हिरो बन्नको लागि हाइटै रोकेको हो त? हजुर, त्यसपछि सानै तर दुनियाँमा हाइट नभएका मानिसहरू पनि त हिरो छन् नि त, होइन, हुनुहुन्छ, तर अब त्यो धेरै पहिलाको कुरा, मलाई अब त्यो पहिले त्यस्तो लाग्यो, त्यसपछि सट्टै अब डान्स अब यस्तो बिहे होटलतिर यताउता हुँदा मात्रै नाच्यो त्यति साह्रो, होइन, अब प्रोपरली अब डान्सै मेरो हो भन्ने टाइपको चाहिँ लाग्दैन। अहिले सिङ्गिङलाई नै विशेष प्राथमिकता चाहिँ फर्स्टमा चाहिँ सिङ्गिङलाई नै दिएको छु। ओके, अब तपाईँको तिनवटा कलाको कुरा गरौँ, तिनवटा प्रतिभाको कुरा गरौँ, तपाईँ नृत्य गर्दा कस्ता किसिमका नृत्यहरू गर्नुहुन्छ? नृत्य गर्दा चाहिँ मैले मोडर्न डान्स, होइन, अनि अब स्टेप डान्स भन्छ, होइन, अनि अब कल्चरल हल्का नाच्छु, त्यो तिनवटा हो मेरो विशेष। अनि गीत चाहिँ कस्ता किसिमको गाउनुहुन्छ? गीत चाहिँ अब सेन्टिमेन्टल विशेष, होइन, त्यसपछि अब गजल, अनि पप सङहरू, अनि फिल्मीहरू पनि हल्का गाउँछु, अनि विशेष त क्लासिकल। अब मेरो काठमाडौँमा सिकेको आदरणीय गुरु चण्डी प्रसाद काफ्ले, शिव परियार, अब राजसिंह देव सरको गुरु, शास्त्रीय सङ्गीत सिकिरहेको छु, विशेष अब क्लासिकल म्युजिक।
अभिनय पनि गर्नुहुन्छ अभिनय क्यारिकेचर पनि गर्नुहुन्छ क्यारिकेचर तपाईँसँग यति धेरै प्रतिभा छ है अब के छ यो तपाईँको सङ्घर्षको अहिले तपाईँ सङ्घर्षको अवस्थामा हुनुहुन्छ या कसरी तपाईँ अगाडि बढाउनु हुँदैछ आफ्नो प्रतिभाले अहिले त म सङ्घर्षकै पिरियडमा छु होइन अब काठमाडौँमा म लगभग 2014 सालतिर प्रवेश गरेको पाँच वर्ष जति भइसक्यो लगभग वहीँ बसेर स्ट्रगल गर्दै हो विशेष त म म्युजिकै अब म्युजिक सिकिरहेको छु विशेष मलाई सिङ्गिङै हो क्लासिकल म्युजिक सिकिरहेको छु अब त्यहीँ बसेर अब एउटा रेस्टुरेन्टमा बसेर गाउँछु त्यहाँ म पारिश्रमिक 10-11 हजार पारिश्रमिकमा म त्यहाँ रेस्टुरेन्टमा बेलुका अब 7 बजीदेखि राति 1 बजीसम्म म डेली अब बेलुकै विषयमा जान्छु होइन त्यो 10 हजारको अब सेलेरीले काठमाडौँ मेन्टेन गरेर यसो म्युजिक सिकेर बसिरहेको छ सँगसँगै पिरियड छ अहिलेसम्म एउटा गीत निकाल्न सकेको छैन दर्शकहरू आज हामीसँग हुनुहुन्छ शर्मन लुहागुन उहाँ एकजना प्रतिभाशाली युवा हुनुहुन्छ गीत पनि गाउनुहुन्छ अभिनय पनि गर्नुहुन्छ राम्रो डान्सर पनि हो उहाँ शर्मनजी प्लिज हाम्रो दर्शकले एउटा तपाईँको मिठो स्वर प्लिज सुनाइदिनुहोस् हस् त म एउटा गीत हजुरको लागि बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन नआऊ मेरो सामु तिमी नआऊ मेरो सामु तिमी मैले छोएको पानी चल्दैन मैले छोएको पानी चल्दैन बिरानो यो मन्दिरमा थ्याङ्क यू राम्रो अत्यन्तै राम्रो कुनै समयमा यस कुमारको अत्यन्तै प्रचलित गीत हो अब कुराकानीलाई अगाडि बढाऊ तपाईँ म्यारिड कि अनम्यारिड मैले बिहे गरेको छैन अहिलेसम्म गर्नुभयो अलिकति म्युजिकमा के गरेर अब करियर गरेर मतलब अलिक राम्रो भएपछि गर भन्ने घरमा प्रेसर आइरहन्छ गर अब बिहे बुढो भइसकिस् भन्ने टाइपको अब आउँछ होइन अब हाम्रो यो हाम्रो नेपालमा चाहिँ के छ भने विवाह पछाडि विवाह पछाडि साहित्य कला सङ्गीत क्षेत्रमा लाग्नेहरूको जीवनमा ठुलो उथल पथल आउँछ है किनभने अब हामी आर्थिक रूपमा पनि धेरै बलियो छैनौँ होइन त्यो हुँदाखेरि चाहिँ अब सपोज तपाईँले बिहे गर्नुभयो भने आफ्नो कला यात्रालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ होइन अब बिहे गर्ने सोचमै छैन होइन त्यो बिहे गरेपछि भनेको व्यवहारिक हुन्छ होइन अब आफूसँग बिहे गरेको अब श्रीमतीतिर हेर्नु पऱ्यो अब अलिकति फाइनेन्सियल कुराहरू धेरै आउँछ होइन अनि आफूले जति अब एक्लै हुँदा जति मैले म्युजिकलाई इन्भेस्ट गरेर अब मतलब म्युजिकलाई अगाडि बढाइरहेको थिएँ अब 1% गरेको थिएँ भने अब श्रीमती ल्याइसकेपछि भनेको 0.5% मात्रै हुन्छ क्या त्यो जति दिनुपर्ने त्यो दिनै सक्दिनँ नि अगाडि बढ्नै सक्दिनँ जस्तो लाग्छ मलाई मेरो विशेषमा त्योहरू बिहे चाहिँ म सायद अब अहिले गर्दिनँ होला तपाईँ यति प्रतिभाशाली युवा हुनुहुन्छ हजुर के छ तपाईँलाई तपाईँको कला प्रतिभालाई तपाईँको फ्यामिलीबाट तपाईँको बाबा आमाबाट कतिको सपोर्ट छ सपोर्ट त एकदमै सपोर्ट छ अब बुवा अब यही क्षेत्रमा लागेर आउनु भएको होइन भलै कलाकार इस्टाब्लिस कलाकार नभए पनि अब बुवा आमा पनि सङ्गीतको थोरै धेरै अब ज्ञान छ होइन अब उहाँकै सिको देखेर म आएको घरमा त्यस्तो सबैले सपोर्ट गर्नुहुन्छ अब भन्न चाहिँ भन्नुहुन्छ लामो समय भइसक्यो अब खै के गर्न सकेको छैन यताउता भन्नुहुन्छ नि अब धेरै समय एउटा क्षेत्रमै अब उमिएपछि त होइन अब सफलता नदेखि त्यसबाट अब राम्रो प्रतिफल नआएपछि त अब अलिकति घरमा त भइहाल्छ नि तपाईँले एल्बमहरू निकाल्नु भएको छ गीत रेकर्ड गर्नुभएको छ अब मेरो आउन आँटेको छ अब यो सायद अब यो नयाँ सालमा अब यो वैशाखमा म रिलिज गर्छु होला सायद हाम्रो आदरणीय नेपालको एकदमै चर्चित सिङ्गर निलेश गौतम दाईको एउटा गीत चाहिँ निकाल्न आँटेको छु अब तपाईँ आफू मात्रै नाच्नु हुन्छ कि मतलब एउटा राम्रो कोरियोग्राफर डान्सको कोरियोग्राफर पनि गर्नुहुन्छ होइन फैली गरेँ एउटा आउन डल्ली भन्ने हाम्रो प्रदीप सुन्दास दाईको गीतमा कोरियोग्राफर पनि गरेँ इलाममा गएर सुटिङ गऱ्यो अनि अब सुनको बिहान फिल्म भन्नेमा कोरस पनि नाच्यो पहिले धेरै अगाडिको मेरो ज्ञान सुभाष सरले ज्ञान सुभाष सर उहाँले नै त्यो सुनको बिहानी भन्ने फिल्ममा चाहिँ हाम्रो सुभाषमा चाहिँ सरको फिल्म आउँथ्यो भने कोरसहरू नाच्यो पहिले धेरै डान्स अब गुरुसँग जस क्लास लिँदाखेरि अनि पछि यहीँ बिर्तावट यहाँ पूर्वेली डान्स सेन्टर भन्ने पनि बिर्तावट बसरमा यहाँ पनि एक दुई महिना टिचर भएर काम गरेँ होइन अनि काठमाडौँ जानुभन्दा अगाडि यता धेरै पहिले धेरै सङ्घर्ष गरेँ त्यसपछि मात्रै काठमाडौँ
अब के भन्छ भने यो क्षेत्रमा चाहिँ तपाईँको विशेष त साहित्य यो सङ्गीत क्षेत्र अथवा कला क्षेत्र अथवा सिनेमा क्षेत्र अथवा यो यो क्षेत्रमा लाग्नको लागि एकजना सपोर्टर चाहिन्छ, एकजना हात समाउने मान्छे चाहिन्छ भनिन्छ त्यसो है। त्यस्तो को छ तपाईँको आफन्त अथवा यो फिल्ममा, यो मनोरञ्जनको फिल्ममा, सङ्गीतको फिल्ममा अथवा यो चलचित्रको फिल्ममा त्यस्तो तपाईँको कोही आफन्त? मेरो त्यस्तो आफन्त कोही भन्न, म एक्लै हो। हाम्रो घर परिवारमा त्यस्तो खासै अब यो म्युजिकबाट धेरै अगाडि बढेर अलिकति नामदाम पाउनु कोही नै हुनुहुन्न होइन। अब फेसनको रूपमा मेरै आफ्नो प्रेम लगन काका पनि हुनुहुन्छ होइन, उहाँले पनि धेरैपट्टि सिकाउनु धेरै सिकाउनु भयो मलाई म्युजिक, उहाँ पनि धेरै राम्रो सिङ्गिङ गर्नुहुन्छ। अब उहाँ पनि पहिले धेरै मेरो समयमा काका पनि धेरै अगाडि बढ्नुभयो होइन, धेरै अगाडि मतलब कोसिस गर्नुभयो तर इस्टाब्लिस हुन सक्नु भएन। अब म पनि त्यही बाटोमा छु। अब तपाईँले गीत गाउनुभयो, तपाईँको गीतदेखि बाहेकको अर्को कुनै एउटा प्रतिभा प्लिज हाम्रो तसल्लो पसको दिनुहोस्। यहाँ डान्स त देखाउनु थिएन होइन, म एउटा क्यारिकेचर गर्न चाहन्छु। म सुरुमा नेपालकै क्यारिकेचर हाम्रो के विषयमा ओलीजीको छोटो क्यारिकेचर गर्न चाहन्छु म मेरै विषयलाई। वेट म के भन्न चाहन्छु भने हाम्रो शर्माजी खै त तपाईँको एउटा पनि अफिसियल गीत सुन्नु पाएको छैन, खालि कभर सङ्ग मात्रै निकाल्नुहुन्छ। अब खै तपाईँको अफिसियल सङ्ग सुन्न मन लागेको खै कहिले निकाल्नुहुन्छ? राम्रो, अत्यन्त राम्रो, धेरै कोसिसमा लाग्छ, धेरै समय भएन। दर्शक महानुभावको प्रतिभाहरू गाउँ गाउँमा छन्, गल्ली गल्लीमा छन्, कुना काप्सामा छन्। ती प्रतिभाहरूलाई दर्शक माझ ल्याउनको लागि तपाईँ हाम्रो सपोर्टको जरुरत छ। सारमनजी, अब तपाईँसँग फेरि पनि कुराकानी अगाडि बढाउँ। तपाईँ काठमाडौँ बस्नुहुन्छ, के सङ्घर्ष गर्नुहुँदैछ? के छ यो तपाईँको, यो तपाईँको आफ्नो कला प्रतिभालाई अगाडि बढाउनको लागि तपाईँको तपाईँलाई अर्थको पनि त जरुरत पर्छ। के कुनै त्यस्तो जब गर्नुहुन्छ अथवा त्यस्तो कुनै पेसामा लाग्नु भएको छ अथवा त्यस्तो केही जागिर सागिर केही छ कि काठमाडौँमा त्यसै त बस्नु भएको छैन? काठमाडौँमा अब त्यहाँ कोठाभाडा लिएर बसेको छु होइन, त्यहाँ चाहिँ अब सबै कुरा म बेलुका रेस्टुरेन्टमा काम गर्छु। त्यहाँ गाउने अब मतलब अब त्यो अब रेस्टुरेन्टमा गएर चाहिँ अब हार्मोनियम बजाउने, किबोर्ड बजाउने, ढोलक बजाउने, तबला बजाउने, अक्टोपेड बजाउने होइन, नाच्ने अब प्लस सिङ्गिङ गर्ने सबै काम गर्नुपर्छ। अब महिनाको 10,500 छ मेरो तलब होइन, त्यतिमै मेन्टेन गरेर अब त्यो म्युजिक सिजिक सिक्ने होइन, त्यो महिनाको पैसा जमा गरेर गीत निकाल्ने। अब एउटा थियो, अब यो दिनेश गौतमदाईसँग गीत गर्न लगभग 5 वर्षसम्म बल्ल बल्ल एउटा गीत गर्दैछु, खाइ त्यहीँ यताउता गरेर जम्मा गरेर पैसा भर्खर एउटा गीत गर्न लागेको छ। अब चाहिँ अब तपाईँको तपाईँको घरमा साङ्गीतिक माहौल कतिको छ? घरमा साङ्गीतिक माहौल छ है, बुवा अब भजनसँग गाउनुहुन्छ है। अब म त झन् अब एनी टाइम नै हो, 24 घन्टा बिहानदेखि अब 6:30 उठेर रियाज गर्छ, यता आएको बेला नै हार्मोनियम अब काका लिएर जान्छ, उता त मेरो आफ्नै हार्मोनियम छ काठमाडौँमा, अनि यहाँ त पनि अब दिउँसो भरि नि। मलाई एउटा कुरा बताउनु न, यो जस्तै तपाईँको सङ्गीत क्षेत्रमा अथवा यो मनोरञ्जनको क्षेत्रमा अथवा यो चलचित्रको क्षेत्रमा तपाईँ लाग्नु भएको छ, अगाडि बढ्नु भइरहेको छ होइन, अब तपाईँलाई के अप्ठ्याराहरू छन्, के बाधा विघ्नहरू छन् यो क्षेत्रमा लाग्नको लागि? अब पहिलो कुरो त अब यहाँनिर आफ्नो अगाडि कोही यो फिल्डमा आफूभन्दा अगाडि आफ्नो मतलब हुन्छ नि आफ्नो लिङ्कको मान्छेहरू कोही अगाडि हुनुहुन्छ भने बढ्नको लागि सजिलो हुँदो रहेछ, अनि कि त पैसा धेरै भयो कला पनि भयो भने छिटो अगाडि बढिने रहेछ। अब जोसँग चाहिँ अब स्वर छ, अब कला छ, अनि पैसा फाइनेन्सियल एकदमै कम छ होइन, अगाडि अब आफूले चिनेजानेको मान्छे अब ठुलो स्थानमा भएको मान्छेसँग लिङ्क भएन भने पनि धेरै समयसम्म पनि आफू स्ट्रगल फेजमा रहनुपर्ने जस्तो लाग्दो रहेछ, त्यस्तो रहेछ। अब म पनि त्यही फेजमै छु, अब मेरो पनि अगाडि कोही हुनुहुन्न होइन, अब म आफू ब्ल्याकै पैसा धेरै निकालेर पनि ट्याङ्क ट्याङ्क गिलगम निकालेर 3-4 महिनाको एउटा महिने पछि एउटा निकाल्न मैले क्षमता पनि भ्याउँदैन। म 5 वर्षमा बल्ल बल्ल एउटा गीत गर्छु, त्यही पनि त्यो गीत पनि अब मैले घरमा चाहिँ अब त्यो गाई पालेको थिएँ, त्यो गाई अनि सुँगुरको एउटा त्यो उयो पालेको थियो, त्यो पनि बेचिदिएर त्यो अहिले यो एउटा निधारी भन्ने गीत गर्दैछु, एकदमै राम्रो छ, यो यता पूर्वेली मारुनी टाइपको लोकगीत हो। अनि घरको एउटा गाई अनि एउटा सुँगुर सबै बेचेर आमाको कानको पनि राख्यो,
होइन अब यो भन्न नमिल्ने रहे पनि अब मेरो आउँदै गरेको गीतले गर्दा मैले भनिदिएको खास अब त्यो कोहीसँग साथीहरू कति साथीहरूसँग पनि अब दुई तिन हजार दिनहरू पनि यहाँ गाउँबाट ऋण खोजेर लगेँ कि मैले त्यो गीतको लागि नपुगेर अडियो भिडियो रेडी भएको छ अब सायद बैशाखमा म रिलिज गर्छु होला। ओके अब तपाईँले यो गायन सम्बन्धी कतै तालिम ल्याउनु लिनु भएको छ? गायन सम्बन्धी तालिम सुरुमै मैले यता ओक्सी स्कुल पढ्दा मेरो यहीँ जापा पनि यता श्री ओक्से मावि यता स्कुल पढ्दाखेरि मिलन मगर भन्दा मेरो पहिलो गुरु उहाँसँग मैले कक्षा सातदेखि लगभग कक्षा नौसम्म सिकेँ। त्यसपछि फेरि यहाँ बुधाबारीमा बुधाबारी प्रतिभा सापकोटा म्यामसँग फेरि सिकेँ त्यहाँ तिन चार महिना सिकेँ। त्यसपछि फेरि यहाँ मनोकामना कलेज पढ्न थालेपछि चाहिँ हाम्रो सनलाइट म्युजिक उहाँको उहाँ गुरु हाम्रो कृष्णवेन्द्र सनलाइट सनलाइट म्युजिक त्यहाँ चाहिँ अब स्टुडियो पनि थियो प्लस म्युजिक क्लास पनि हुने अनि त्यहाँ चाहिँ हाम्रो कृष्णवेन्द्र गुरुसँग त्यहाँ पनि सिकेँ लगभग छ तिन चार महिना सिक्यो। त्यसपछि चाहिँ अनि यता कलेज सर जो भएपछि चाहिँ काठमाडौँ गएँ। काठमाडौँ गएपछि चाहिँ सिधै हाम्रो शिव प्रकार राजशेख सरको चण्डी प्रसाद काठले गुरुसँग चाहिँ शास्त्रीयसँग सिक्न थालेँ। तपाईँले पुरस्कारहरू पनि पाउनु भएको छ? पहिले तापले जुन गायन गायन आइडल 2072 तेस्रो स्थान प्राप्त गर्नु भएको छ तमोर डान्स स्टार 2073 पनि दोस्रो स्थान प्राप्त गर्नुभएको छ। यसरी तपाईँले पुरस्कार पाउनु भएको छ तपाईँका उपलब्धिहरू के के छन्? उपलब्धिहरू त अब खासै त्यस्तो धेरै त केही गर्न पाइएन। अब त्यही हो यो आइडल हो अनि पछि काठमाडौँमा गएर गार्मेन्ट आइडल 2075 पनि अब कलेज स्तरीय भएको थियो त्यसमा सेकेन्ड भएको थियो कायमतर्फ अनि त्यहाँबाट एउटा गीत गर्ने भएको थियो अब त्यो पुरस्कारको रूपमा पछि त त्यस्तै त्यो त्यत्तिकै टल्यो। अनि अब यस्तो सानो पहिलेदेखि चाहिँ अब धेरै नाच्ने गाउने गएकोले गर्दा गाउँमा होइन बिहे बटुलमा अब धेरै त्यतिखेर चाहिँ पाएको पैसाहरू एक फ्रेम गरेर राखेको छ कि मैले घरको देउता कोठामा पहिले पाएको पैसाहरू कसैले दिन्छ नि अब मन परेर डान्स मन परेर सिङ्गिङ मन परेर दिएको पैसाहरू चाहिँ घरमा एक फ्रेम राखेको छु मैले हजारको 5 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ त्यो कति कति पाएको थिएँ नि पहिले सब फ्रेम गरेर राखेको छु कि मलाई त्यो चाहिँ घरमा छ अहिले। प्लिज सारमनजी फेरि हाम्रो दर्शकलाई एउटा तपाईँको केही प्रतिभा गीत अथवा के तपाईँ उसमा एउटा गीत सुनाउँछु है हस् म अहिलेको लागि एउटा गीत सुनाउँछु है। हो पेठुमा स्याउलाको भारी खाली गोडा के गरो बाटो गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरेयाना तिनै हुन् तिनै मेरी आमा हो सोरेयाना तिनै हुन् तिनै मेरी आमा। राम्रो अत्यन्तै राम्रो अत्यन्त मिठो स्वर सारमन लुहागुन आज हामीसँग हुनुहुन्छ। उहाँ एकदम मिठो स्वरका धनी हुनुहुन्छ र प्रतिभाशाली युवा हुनुहुन्छ। झापाको बुद्ध शान्ति 3 किनारा बस्तीमा बस्नुहुन्छ उहाँ र हाल उहाँ काठमाडौँमा रहनुहुन्छ। सारमनजी अब अहिले चाहिँ न्यू कमरलाई भनेको तपाईँ हामी जस्ताले हजुर कतिको सहज छ यो फिल्डमा चाहिँ प्रवेश गर्नको लागि? फिल्डमा प्रवेश गर्नलाई गाह्रै जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यहाँनिर धेरै कुराहरू छ अब यो नेपोटिजमको कुराहरू यताउता सुनिन्छ होइन आफ्नो मान्छेहरूलाई छिटो छिटो होइन के अरे राम्रोलाई भन्दा हाम्रोलाई भन्ने टाइपको यस्तो धेरै अब चल्दो छ। अब आइडलहरू पनि धेरै मतलब अब यो नेपाल आइडल यताउता हुन्छ नि त पहिले पहिले त धेरै भेट्यो अनि पछि अब दिक्दा कति त अब टिभी ड्राममा पुगेपछि पनि फैलिएको अवस्थाहरू छु म होइन अनि पछि त दिक्दार लाग्नु थाल्यो क्या भिन्न पनि मेरो आफ्नो आफ्नो तान्दो छ यताउता भने जस्तो लाग्छ मैले कतिले भिडा यताउता भन्नुहुन्छ अँ गाह्रो छ जाने अब रेकर्डिङ स्टुडियोमा जानु पर्यो अब न्यु कमरलाई अब चलिरहेको सिङ्गरहरूको कामहरू त छिटो छिटो हुने रेकर्डिङको कामहरू मिक्सिङको कामहरू लाइभ बाजा हाल्ने कामहरू होइन लाइभ बाजा हाल्दा पनि
कतिले अब त्यो अब जस्तो फ्लुटको 4-15 सय लिनुपर्ने ठाउँमा होइन, कतिले 2000 पनि लिइदिनुहुन्छ न्यू कमरलाई, थाहा हुँदैन नि त कति, अब त्यस्तो पनि छ, धेरै त राम्रो पनि हुन्छ कतिवटामा, त्यसरी न्यू कमरलाई त्यसरी गाह्रो पनि हुँदो रहेछ। अनि अब न्यू कमर त हामी त स्ट्रगल फेजमा हुन्छौँ, हामीसँग धेरै आमदानी पनि हुँदैन, त्यो म्युजिक फिल्डबाट हामीले मतलब अब आमदानी पनि गर्न सक्दैनौँ, सि एउटा सिक्ने फेजमा हुन्छौँ, धेरै सङ्घर्ष गर्नुपर्छ, अब धेरै गाह्रो छ। ओके, अब तपाईँ व्यावसायिक भएर लाग्नु भएको छ कि के छ? व्यावसायिक भन्दा पनि थोरै अब भनौँ न थोरै व्यावसायिक त भएको छ, किनभने अब गीत गाएरै अब 9-10 हजार पैसा अब त्यसबाट पाउनु महिनाभरि तलब भनौँ, मेरो लागि त व्यावसायिक नै भने होइन, म्युजिक गरेर सिकिरहनु होइन, अब कामै नपाउने भए चाहिँ अब सिक्दैछु, अब थोरै थोरै सिकेकै आधारमा मैले त्यहाँ काम रेस्टुरेन्टमा काम पाएर त्यहाँबाट मैले काठमाडौँ एउटा अडिने एउटा म्युजिक सिक्ने होइन मौका पाएको छु। सिक्दै पनि हुनुहुन्छ? सिक्दै पनि हुन्छु भनेको त्यस्ता अवसरहरू आयो भने तपाईँ व्यावसायिक रूपमै आफूलाई प्रस्तुत गर्नुपर्छ। के छ अहिले नेपाली सङ्गीतको अहिलेको अवस्था के छ, कहाँ छ नेपाली सङ्गीत अहिले? नेपाली सङ्गीत अब जुन पहिले अब हाम्रो नारायण गोपाल भक्तराज होइन, गोपाल योञ्जन, नातिकाजी, अब शिव शङ्कर सरहरूको पालामा जुन खालको म्युजिक, जुन खालको एउटा लिरिक्स होइन, जुन खालको एउटा कम्पोज, जुन खालको एउटा सिङ्गिङ थियो नि, अहिले चाहिँ अब यो अहिले धेरै राम्रो पनि भएको छ एक तर्क धेरै नराम्रो पनि भएको छ क्या अहिलेको यो म्युजिक अब यो इन्डस्ट्रीमा। राम्रो के अर्थमा भएको छ, नराम्रो के अर्थमा भएको छ? राम्रो अब पहिलेको पनि सिक्नुहुन्छ, अहिलेको पनि धेरै अभ्यास गरेर आउनुभएको, धेरै राम्रो राम्रो सिङ्गरहरू आउनुभएको छ। अनि विशेष त अब कम्पोजमा चाहिँ अब कता कता अब एउटै गीतहरू यताउता चोर्ने अर्काको, यो केशर त धेरै आएको छ नि त, हजुरलाई पनि थाहा छ, अब एउटा गीत अर्कोसँग मिल्ने, अर्को गीत अर्कोसँग मिल्ने, यो चाहिँ चोरी चकारी गीतका विषयमा धेरै भएको छन्। अनि यो लिरिक्सको विषयमा पनि अब टोइलेट जाँदा पनि गीत लेखिदिएको छ, रिक्सामा हिँड्दा पनि गीत लेखेको छ, चियाबारीमा हिँड्यो भाग पाउँदा गीत लेखेको छ, जे पनि गीत बनाइदिएको छ, एउटा एउटा मतलब एउटा शब्दको त एउटा भाव हुनु पऱ्यो होइन। अब धेरै गीतहरू त्यस्तो धेरै गीत आएको छ, विकृति पनि धेरै छन्, धेरै कति कुराहरू धेरै राम्रो पनि भएको छ, धेरै त विकृति छन्, अब यो लिरिक्समा भयो गीतमा जे पाए त्यही बोल्दिने, अब अझ झन् अझ ऱ्याप आइदिएको छ होइन, ऱ्यापमा नै अब हाम्रो यमबुद्धको एकदमै राम्रो ऱ्यापहरू होइन, त्यहाँ शब्द जुन एउटा हुन्छ नि त्यो त एकदमै राम्रो छ। अब पछि पछि आउने अरूहरूले अब धेरै नराम्रो नराम्रो शब्दमा त धेरै धेरै अब छ त्यस्तो विकृतिहरू धेरै छ। अहिले भाइरलको जमाना छ हजुर, तपाईँको के छ भने जुनसुकै क्षेत्रमा हजुर प्रतिभा नभए पनि क्षमता नभए पनि भाइरल भइदियो भने त्यसलाई चाहिँ मिडियाले पनि अब सबैले पनि त्यसलाई हाई गरिदिन्छन् हजुर। अब यो भाइरल हुने जुन एक किसिमको प्रवृत्ति छ हाम्रो नेपालमा विकास भइरहेको छ, यो यसको विषयमा तपाईँको धारणा के छ? यस्तो लाग्छ भाइरलले चाहिँ के हुन्छ भने कति भाइरलमा अब 100 मा 100 जना चाहिँ पर्फेक्ट हुन्न त होइन, अब त्यसमा अब 10 जना 11 जना पर्फेक्ट हुनुहुन्छ होला, त भाइरलले चाहिँ कस्तो भने कतिलाई अब राम्रो पनि हुन्छ कतिलाई नराम्रो हुन्छ, किनभने त्यो भाइरल भनेको त त्यहाँ सबैजना पर्फेक्ट भएर त गएको हुँदैन नि त होइन, त्यहाँनिर अब एक दुईजना त पर्फेक्टलाई सिकेर जानुहुन्छ होला, अरू त बाँकी अब सिक्नुपर्ने हुन्छ उहाँहरूले, कतिको बच्चा अहिले त बच्चा बच्ची अब सबै भाइरल होइन, बच्चा बच्ची धेरै भाइरल पढ्नुपर्ने हुन्छ उहाँहरूको, पढाइ बिग्रिन्छ एक त होइन, त्यो किन उता चढिसकेपछि त आफूलाई उर्लिन मन लाग्दैन होइन, अगाडि बढिसके त्यसले पढाइमा पनि असर गर्छ उहाँहरूको भविष्यमा, पछि त्यो होइन पछि हुन्छ हुँदैन त्यसको टुङ्गै हुँदैन, भाइरलको त अब वासा है वासै गयो, त्यो टुङ्गै हुँदैन, टिकटक चलाउनु हुन्छ टिकटक, भर्खर मैले 4-5 दिन भयो टिकटक चलाएको, 4-5 दिन मात्रै 4-5 दिन मात्रै हो चलाउँदैन थिएँ, अब त्यो म बेसी अब म्युजिकमै यताउताहरू धेरै रुमाउने थिएँ, मलाई फेसबुक अब म्यासेन्जरहरू चलाउँथ्यो, त्यही पनि सर्टिङमा त त्यो धेरै 24 घन्टा बस्ने त्यस्तो छ, अब टिकटक पछि पछिको समय आएपछि टिकटकमा गीत गाउँदै हाल्नु पर्ने छ जस्तो भयो कि, अब युट्युबमा हाल्थेँ होइन, टिकटकबाट पैसा कमाउँछ भन्छ नि, त्यो त्यो विषय त्यो नजरले चाहिँ मैले टिकटक खोलेको होइन, फेरि मैले त्यसबाट लाइफमा बस्छु ए दुनियाँ बोलाएर त्यहाँ पैसा कमाउने हिसाबले बसेको होइन, म आफ्नो यो सो गीतहरू हाल्ने सुनाउने हिसाबले मात्रै, भर्खरै मात्र एउटा मैले अनलाइन मेरो समाचार पढेको थिएँ हजुर, चाहिँ टिकटकले चाहिँ भिखारी कलाकार जन्मायो अरे, त्यस्तो नै हुन्छ हुन त, अब टिकटक कति अब धेरै टिकटक स्टारहरू हुनुहुन्छ होइन, त्यसमा भन्यो भने विरोध होला कि भन्ने डर लाग्छ क्या। ओके, thank you.
दोस्रो मनमा आज हामीसँग हुनुहुन्छ सारमन लुआगुन. उहाँसँग उहाँको अनुभवहरू आज हामी तपाईँलाई सेयर गरिरहेको छौँ. सारमनजी, अब एउटा कुरा तपाईँ मलाई बताउनु, अब तपाईँ मुकुसमै बसेर पनि सङ्घर्ष गर्न सकिँदैन, सफल हुन सकिँदैन होइन स अब अहिले त अब सहजै छ जस्तो पनि छ अहिले त होइन. अब यहीँनिर रेकर्डिङ स्टुडियोहरू खोले, अब यहीँनिर म्युजिक विद्यालयहरू खोलेको छ. अब मेरो सङ्घर्ष 5 वर्ष भयो होइन. उहाँ अब काठमाडौँमा साथी सङ्गी सर्कल अब एकजना ठुलो मान्छेहरू पनि चिनेको छु. फेरि उहाँबाट म यहाँ ब्याक भएर फेरि यहाँबाट मान्छे चिन्ने, फेरि मैले होइन यहाँ दुनियाँसँग कोर्डिनेसन गर्ने, फेरि यहाँ अब मेरो त फेरि जेरोदेखि सुरु हुन्छ नि यहाँ आइपुग्दा फेरि होइन. अब उहाँ मेरो जुन एउटा माहौल भन्ने गर्छ एउटा गीत सङ्गीत होइन, त्यो त फेरि छोड्ने आउँदैन. मैले जिरो हुन्छु, फेरि यहाँबाट सुरु गर्दा फेरि 5 वर्ष लाग्ला. त्यो डाले मलाई उतै ठिक छ, एकदम गर्न त सकिन्छ. यो चाहिँ अब म चाहिँ कस्तो भने, मलाई चाहिँ यो काठमाडौँ करण छ नि, काठमाडौँमा सबैलाई खाइदियो. कसैले खाइदियो भने जे पनि काठमाडौँमा हुने है, मान्छे काठमाडौँ जानै पर्ने होइन, काठमाडौँमै गएर सङ्घर्ष गर्नुपर्ने. काठमाडौँमा गएर मात्रै कलाकार भयो भने त्यसलाई कलाकार मान्ने, काठमाडौँले एक किसिमको शोषण गरिराखेको छ. ओके, ठिकै छ. तपाईँ आफ्नो सङ्घर्षको यात्रालाई अगाडि बढिराख्नु बढाइराख्नु भएको छ. र अब ओके, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. र सारमनजी, के छ तपाईँका दर्शकलाई, तपाईँका श्रोतालाई, तपाईँका आफन्तलाई केही भन्नु छ प्लिज? श्रोता भन्दा पनि मेरो त अब गीत पनि निकालेको छैन, मेरो त्यस्तो साह्रो धेरै फ्यान पनि हुनुहुन्न होइन. गाउँकै साथीभाइ सर्कल आफूले जति चिनेको थियो 50-60 जना हुनुहुन्छ, धेरै हुनुहुन्न मेरो होइन. फर्स्टचोटि म अब एउटा गीत ल्याउने कोसिस गर्दैछु, सबैले माया गरिदिनु होला होइन. गीतको टाइटल छ निजरी. अब सायद यो वैशाखमा म रिलिज गर्छु. अब अहिले त यो कोभिडको यसले गर्दाखेरि सबैतिर नै अब ठप्प जस्तै भएको छ होइन. अब अहिले रिलिज गरिदिनु, वैशाखमा सायद रिलिज गर्छु. सबैले माया गरिदिनु होला, विशेष त अब तपाईँलाई अनि हाम्रो विभिन्न विश्वकर्म भाइलाई. अब यस्तो राम्रो एउटा कार्यक्रममा मलाई बोल्ने मौका दिनुभयो होइन. तपाईँ घर आएको बेलामा अब थोरै बहुत मान्छेले हेर्नुहुन्छ, मलाई चिन्नुहुन्छ, माया गरिदिनु होला सबैले भन्न चाहन्छु. जाँदा जाँदै हाम्रा दर्शकलाई तपाईँको एउटा मिठो स्वर प्लिज. अब यो गीत चाहिँ अब हाम्रो दिपेन्द्र भाइलाई एकदम मनपर्ने गीत है. उहाँको लागि पनि एउटा गजल प्रस्तुत गर्न चाहन्छु. डुबायो पापी मायाले, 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 डुबायो पापी मायाले. रमौला रमौला प्रीतमा भन्थे, डुबायो पापी मायाले. रमौला प्रीतमा भन्थे, डुबायो पापी मायाले, डुबायो पापी मायाले, डुबायो पापी मायाले, डुबायो पापी मायाले. थ्याङ्क यू. एकदम मिठो सोल, मिठो गायकी. दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो सारमन लुहागुन. उहाँका स्वरहरू, उहाँका प्रतिभाहरू हामीले तपाईँलाई पस्केर मनोरञ्जन दिने कोसिस गर्यौँ. सारमनजी, तपाईँ हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँको अमूल्य समय हामीलाई दिनुभयो. फेरि पनि त्यस्तो पनि अवसर परेछ भने हामी फेरि पनि बस्नेछौँ. दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो सारमन लुहागुन. उहाँका अनुभवहरू, उहाँका विचारहरू, उहाँका कुराहरू हामीले तपाईँलाई सेयर गर्यौँ, पस्क्यौँ. आगामी हप्ता फेरि यस्तै प्रतिभालाई लिएर आउने भाषा गर्दै आजको कार्यक्रमबाट म लगायत सारमनजीलाई पनि बिदा दिनुहोस्. नमस्ते.